नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। म अहिले नयाँ एसटिएनएम हस्पिटल प्रेमाइसेसमा छु र म यहाँहरूलाई जानकारी दिन चाहन्छु कि हामीलाई सिक्किम ब्रान्चका इन्डियन मेडिकल एसोसिएसन र न्यू एसटिएनएम हस्पिटलको अथोरिटीले जानकारी दिनुभएको छ कि 8 तारिक अक्टोबरको बेलुकी केही युथ केटाहरू आएर इमर्जेन्सी वार्डमा केही क्योस क्रिएट गर्नुभएको थियो र साथसाथै उहाँहरूले भर्बली अब्युज गर्नुभएको थियो केही हेल्थ वर्कर्सहरूलाई र त्यसपश्चात वहीँ डक्टर्सहरूले उहाँहरूमाथि जेनरल डायरी फाइल गर्नुभएको थियो र त्यसपश्चात जब आज 11 अक्टोबरको दिन वहीँ युथ केटाहरूले उहाँहरूलाई माफीनामा दिँदाखेरि उहाँहरूले एक्सेप्ट गरेर त्यसपश्चात उहाँहरूले आफ्नो जुन जेनरल डायरी छ त्यसलाई विथड्रल गर्ने निर्णय लिनुभएको छ र यसबारेमा हामीसँग जो युथ केटाहरू हुनुहुन्थ्यो उहाँबाट माफी माग्नु भएको छ र साथसाथै एसटिएनएम हस्पिटलका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सीएस शर्माले यसबारेमा क्ल्यारिफिकेसन दिनुभएको छ र साथसाथै सिक्किम ब्रान्चका इन्डियन मेडिकल एसोसिएसनका प्रेसिडेन्ट कर्मलोडे भुटियाले पनि यसबारे हामीलाई यसो भन्नुभएको छ। First of all, my name is Pramesh Rai, and last time what happened is first of all, हामीलाई एकदमै माफ गरिदिनुहोस् है, all the boards members of न्यू एसटिएनएम हस्पिटल जति पनि हामीले अस्ति आवेगमा आएर है एउटा नराम्रो काम गरियो अनि अथवा गरिपठायो, हामीले गरि नै पठायो, तर हामी अब यो के भयो भन्दाखेरि निकै हाम्रो हस्पिटलमा है या स्टाफहरूलाई भयो अनि नर्स सिस्टर इभन सिनियर डक्टर्सहरूलाई हामीले निकै टेन्सन दिएको छ यो महामारीको टाइममा, जुन कुरा चाहिँ यो हुनु हुँदैन थियो खासमा चाहिँ, तर मिस्टेकली है हाम्रो लापरवाहीले गर्दाखेरि भनौँ एउटा रेस्पोन्सिबल अलिकति नभएर पनि हो एउटा, त्यसले गर्दाखेरि हामीले यो स्टेप लियो है। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै सरी पनि भनिन्छौँ फ्रम डिप इनसाइड आवर हार्ट, सबैजना हुनुहुन्छ है यहाँनिर त्यो घटनाको बेलामा, त्यसको लागि चाहिँ एकदमै सरी फ्रम डिप इनसाइड आवर हार्ट एन्ड टु अल द यङ्स्टर्स अफ सिक्किम हु इज लिसनिङ एन्ड सिइङ दिस, हाम्रोबाट एउटा हम्बल रिक्वेस्ट छ कि है कहिले पनि तपाईँहरू त्यो सोच बोकेर चाहिँ यता हस्पिटलमा चाहिँ नआइदिनुहोस् होला कहिले पनि, किन भन्दाखेरि यो टाइममा महामारीको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि एभ्रिवान इज प्रेसराइज, टेन्स हुन्छ अनि आफू रेस्पोन्सिबल काम गरिरहेको हुन्छ त्यो टाइममा चाहिँ, तर त्यो टाइममा आउँदा चाहिँ सबैजना आएर चाहिँ के गर्दाखेरि आरोप लगाउँदाखेरि के गर्दाखेरि अलिकति मिल्दैन हुन्छ, त्यो टाइममा रेस्पोन्सिबल चाहिँ हुनु सिक्नु पऱ्यो आफूले, त्यो चाहिँ नगरिदिनुहोस् भनेर चाहिँ एउटा बिन्ती चढाउँदै हामी माफ माग्नेछौँ है। अनि इन फ्युचर अल्सो हामी त्यस्तो कहिले गर्ने छैनौँ भन्ने धन्यवाद है। अनि थ्याङ्क्स टु अल द सिनियर डक्टर्स, बोर्ड अफ आइएमए है हामीलाई माफ गरिदिनु भएकोमा अनि हाम्रो करियरलाई इफेक्ट हुनु दिनु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद छ है सबैजनालाई। थ्याङ्क यू सो मच एन्ड वी आर भेरी सरी फर द्याट, प्लिज डु नट रिपिट दिस इन फ्युचर है। आफ्नै लपटा गाइज, हाम्रै केटाहरू समस्या पनि हाम्रै केटाहरू जब यो एउटा ट्रेन्ड इन सिक्किम इज भेरी डेन्जरस, कस्तो भने केही कुरामा चित्त बुझेन एग्रेसन, चित्त बुझेन भने देयर आर रिड्रेसन मेकानिजम्स, सुप्रिन्टेन्डेन्ट इज देयर, अफिस इज देयर, राति भएन भने पनि नेक्स्ट डे छ, गनगन हुन्छ मान्छेको, किन हुँदैन, हस्पिटलमा हेल्थ सम्बन्धी कुरा हो, सेन्सिटिभ म्याटर, तर इट हेज टु बी प्रोपरली एड्रेस। एउटा अलरेडी स्टाफ हाम्रो दुईवटा कुरामा फोकस गर्न चाहन्छु, एउटा त ल्याङ्ग्वेज, हाम्रो भाषा त्यसै घरमै पनि खराब छ, आमा आयो भन्ने खालको मान्छे हामी, र आमा आयो डक्टर कहाँ छ भन्दाखेरि चाहिँ हामी चाहिँ यो चाहिँ भन्दैनौँ कि डक्टर त्यहीँ हुनुहुन्थ्यो अहिले यहाँ छैन, यहाँ त्यही आउँछ आन्सर। सो फर्स्ट अफ अल ल्याङ्ग्वेज चाहिँ एकपट्टि हामी पनि वी आर पार्ट अफ द सेम सोसाइटी, हामी पनि त्यही समाजको, हाम्रो भाषा त्यस्तै छ जस्तो अरू कमन मान्छेको छ, र भाषाको कम्प्लेन गर्नुभन्दा पहिला आफ्नै ल्याङ्ग्वेज सुधार्नु पऱ्यो सबैले। कसैले पनि हजुर भन्दै बोलेको ठाउँमा गर्दैन कसले पनि, राम्रोसँग बात मार्ने, त्यो हाम्रो पनि सबैको छ यो बिमारी, इट इज नट ओन्ली लिमिटेड टु एनी वान।
सबैतिरबाट सिक्किमभरि कम्प्लेन डक्टरहरू के छुच्ची बोल्यो डक्टरले आफू चाहिँ राम्रो बोलेको छ द्याट इज नट भेरी क्लियर आफू पनि याद गर्ने नम्बर 2 कम्प्लेन हुन्छ त किन हुँदैन इट हेज ए प्रपर रिड्रेसल यु क्यान कम सुपरिन्टेन्डेन्ट अफिस खाली छ आई एम रेडी टु एक्सेप्ट कम्प्लेन गर्नु पाएँ नि त तर त्यसको अब समाधान पनि खोज्नु पर्यो अब समस्या छ यो पेन्डेमिक टाइम हो कोही पनि फुर्सद छैन हस्पिटलमा कसैलाई पनि त्यति आराम त छँदै छैन अहिले हामी एक हातमा ज्यान लिएर अलरेडी एउटा 54 स्टाफ पोजिटिभ अहिलेसम्म 54 जनालाई पोजिटिभ भयो सबैजनालाई स्ट्रेस छ एकजना त डेथ पनि भयो हाम्रो दुईजना त हाम्रो दुईजना हाम्रो डेथ पनि भयो इट्स अ टेरिबल मोमेन्ट फर द हेल्थ वर्कर एक हातमा ज्यान लिएर एक हातमा पेसेन्ट हेर्नुपर्छ अहिले जम्मैको यही छ अब डक्टर सर्टेज छ डक्टर्स आर नट रेडी टु कम अब त यो पाराले एट्याक भयो भने कोही डक्टर पढ्ला यो पनि एउटा प्रश्न छ है आज म फेसबुक पढ्दै थिएँ डक्टर कोही जानेन मान्दैन डक्टर हाम्रो डक्टर सर्कलको नानीहरूमा खालि 3 जना मात्रै डक्टरहरू छ एभ्रीवन इज रिफ्युजिङ टु बी ए डक्टर किन भन्दा बिकज अफ एग्रेसन जो राम श्याम घनश्याम एनीवन कम्स एन्ड थ्रेटन्स गुगल पढेर आयो न्यु खोज्यो यो पनि छ समस्या यो सबैलाई एप्लिकेबल हुन्छ एजुकेटेड अनएजुकेटेड एभ्रीवन र हाम्रो रिक्वेस्ट छ हात जोडेर रिक्वेस्ट छ मान्छेलाई भायोलेन्स रिसोर्ट नगरिदिनुहोस् डक्टरको किनभने सिक्किम हाम्रै हो हामी पछि चाहिँ यो चाहिँ नहोस् कि आफै पढेर आफै ट्रिट गर्नु पर्योस् बिमारी भयो भने जाने ठाउँ चाहिँ चाहिन्छ एउटा र प्रेसलाई पनि त्यही यो छ रिक्वेस्ट द पिपल नट टु बी एग्रेसिभ टुवर्ड्स हस्पिटल किनभने हस्पिटल सबैको मेरो थोडी हो म त 2 वर्षमा रिटायर हुन्छु मेरो त होइन यो हस्पिटल सबैको हो हाम्रो हो म बिमारी भयो भने आउने ठाउँ पनि यही हो तपाईहरु बिमारी भयो भने आउने ठाउँ यही हो जतिकै धनी होस् नआउने ठाउँ यही हो त्यही कारणले हामी सबै एउटा कल्चर बनाऊ विल रेस्पेक्ट इच अदर्स प्रोफेसन डक्टर भगवान भन्छ यो कन्सेप्टै खराब हो यो एउटा स्किल हो एउटा पढेको मात्रै हो केही भगवान सगवान केही होइन गाली गरे पनि त्यतिकै मन दुख्छ रिस उठ्छ त्यतिकै हो हामी पनि त कमजोरी त लिएरै जन्मेको हो नि त हो कि होइन भन्नुहोस् र प्रेसले कमन पिपललाई मेरो यही भित्ति छ कि एग्रेसन नदेखाइदिनुहोस् हस्पिटलमा यति बेला स्ट्रेस टाइम हो कसैलाई पनि कुनै पनि स्टाफ एउटा स्विपर पनि हाम्रोमा नभएर यहाँ कस्तो क्राइसिस अहिले क्राइसिस छ स्विपर नभएर एटेन्डेन्ट नभएर क्राइसिस छ आउनु त मान्दैन मान्छे डरले माथि सीसीटीभी क्यामेरा पेसेन्टको लागि लाउँ भनेको मिस्त्री आउने डराउँछ दिस इज द स्थिति अफ हस्पिटल र एभ्रीवन लेट इज बी सेन्सिटिभ दिस इज अ कोरोना इज गोइङ टु स्पेयर नन कसैलाई पनि छोड्नेवाला छैन र थ्याङ्क्स उनीहरूले पनि एक्सेप्ट गर्यो कि दे हेभ डन ए मिस्टेक लेट इट गो टु द पिपलले बुझोस् उनीहरूसँग पनि हामी धन्यवाद दिन्छौँ तर यति चाहिँ याद गर्नु पर्यो रिपिट incidents of this will not be acceptable at any field कोही जोसुकै होस् अब चाहिँ we will take it in the national level र पनिसमेन्ट गराउने नेक्स्ट टाइमदेखि चाहिँ जोसुकै परोस् मेरो भाइ मेरै नानी छ भने पनि हाल्ने भित्र कोही छैन देयर इज नो सेकेन्ड चान्स ओके फर्स्ट उहाँको क्वेसन एन्सर गरौँ सबभन्दा पहिला जो पनि केस बढ्छ किनभने we are expecting a peak in mid November peak of corona त्यति बेला होला जस्तो बढ्छ केस सबैलाई यही अनुरोध छ कि धैर्य राखिदिने टेस्ट गराउने ट्रिटमेन्ट गराउने सिम्पटोमेटिक केस आओस् तर कोही पनि टुरिस्ट होस् जोसुकै होस् भायोलेन्स इन द हस्पिटल इज नट एक्सेप्टेबल क्लियर हो एक्सेप्टेबलै छैन एट एनी कस्ट किनभने वी आर अल्सो होल्डिङ आवर लाइफ इन वान ह्यान्ड हाम्रो 3 जना डक्टर त अझै सिम्टोमेटिक छ एकजनाको फाइब्रोटिक भइरहेछ
बिचरा उसको लाइफ खतरा छ। सो एभ्री स्टाफ, हाम्रो स्टाफहरू एकजना त दुईजना त वी लस्ट ए गुड वर्कर्स। हृदयमा अब डर त हुन्छ नि, हामी नै मान्छे हो र सबैले यो गर्ने स्पेसल केयर कसैलाई हुँदैन यो पेन्डेमिक टाइममा, जोसुकै होस्। अब देयर इज नो कन्सेप्ट अफ स्पेसल केयर, जेनरल केयर हुन्छ। सबैले एक्सेप्ट गरौँ, अगाडि बढौँ। यु कम पार्टिसिपेट इन हस्पिटल म्याटर्स। मेरो रिक्वेस्ट यही हो सबैलाई। तर टुरिस्ट होस्, जोसुकै होस्, जतिकै भिआइपी होस्, भायोलेन्स इन द हस्पिटल विल नट बी टलरेटेड। उहाँको भन्नुभयो युनियन मिनिस्ट्रीको जुन गाइडलाइन छ विल फलो, वी हेभ बिन फलोइङ इट, विल गो अकर्डिङ। इन्डियन मेडिकल एसोसिएसन है, सो एउटा ब्रिफ दिउँ भने इन्डियन मेडिकल एसोसिएसन चाहिँ के हो भने चाहिँ यो चाहिँ एउटा नेसनल बडी हो। इट्स अ नेसनल नन गभर्मेन्टल भोलिन्ट्री अर्गनाइजेसन अफ डक्टर्स हु प्र्याक्टिसेस मोडर्न मेडिसिन हो। सो हाम्रो मोटिभ चाहिँ एउटै हो, टु लुक आफ्टर द वेलफेयर अफ आवर डक्टर्स। अन्त नट ओन्ली वेलफेयर अफ डक्टर्स, एउटा कम्युनिटी एट लार्ज पनि है, पब्लिकलाई पनि। जसरी अब पब्लिक यो महामारीको टाइममा चाहिँ हाम्रो एउटा मास फर सिक्किम क्याम्पेन थियो, जहाँ चाहिँ हामी आफै डक्टर्स हाम्रो लोनबाट हामीले फन्ड जेनेरेट गरेर, अब अहिले त ठिकै छ मास्क पाउँदैछ, तर पहिला गाउँ बस्तीतिर हामीले चाहिँ रियुजेबल मास्क उनीहरूलाई कसरी चलाउनु हौ यो क्याम्पेनको बारेमा यादै होला है, यो हामीले गरि नै रहेको थियौँ। यसरी नै हामीले टाइम टु टाइम आफै फन्ड जेनेरेट गरेर क्याम्प्सहरू इन नियर फ्युचर पनि हाम्रो प्लान छ कि बेस्ट अफ द बेस्ट हाम्रो उता जस्तै मैले भने नेसनल बडी हो, जहाँ चाहिँ बेस्ट अफ द बेस्ट डक्टर्स फ्रम एम्सहरूदेखि पनि ल्याएर एउटा हामी क्याम्पहरू, मेगा क्याम्पहरू पनि गर्ने थियो, जहाँ चाहिँ फ्री अफ कस्ट, जहाँ चाहिँ त्यस्तो खालको पनि प्लान छ। त्यो चाहिँ हाम्रो अर्गनाइजेसनले गर्छ है। सो अब यो एउटा दुःखद घटना भएछ। यहाँ चाहिँ हाम्रो जो डक्टर हुनुहुन्थ्यो कन्सर्न है, इट वाज अन 7 to 8 को मर्निङमा 2:30 उहाँ हुनुहुन्थ्यो। एन्ड उहाँ चाहिँ हाम्रो आइएमएको एउटा एक्टिभ मेम्बर हुनुहुन्छ है। सो उहाँलाई चाहिँ अब यसरी आएर अब एउटा हस्पिटलमा एउटा उनीहरूको अगेन्स्टमा यस्तो एक्ट अफ होलिगेजम है यस्तो भएछ। उनीहरूको अगेन्स्टमा थ्रेटन हो एट अ वर्क प्लेस लेडी डक्टर्सहरूलाई, नट ओन्ली उनीहरूलाई हाम्रो टेक्निसियन्सहरूलाई पनि यस्तो भएछ भनेर चाहिँ इन्फर्मेसन आयो मेरोमा। सो त्यही एकर्डिङली हामीले अब एउटा बडी भएर हामीले डिसाइड गर्यो, हाम्रो एक्जिक्युटिभ मिटिङ भयो कि हाउ सुड वी गो अबाउट इट भनेर। सो त्यो गर्दाखेरि चाहिँ हामीले त्यसरी गऱ्यो र मेन कम्प्लेनले फाइल गर्यो। एन्ड एज अ हाम्रो चाहिँ सपोर्टिङ हामीले जिडी गर्यो, एज अ सपोर्ट जस्तै हस्पिटल अथोरिटिजदेखि हाम्रो एमएसदेखि लिएर जो वहाँ एमर्जेन्सीमा स्टाफहरू है, नट ओन्ली डक्टर्स हाम्रो टेक्निसियन्सहरू सबै थियो जसलाई अब यो दुःखद घटना भयो है। सो त्यही विषयमा चाहिँ हामीले अब आज यो कन्क्लुजनमा आयो कि उहाँले जो पनिसमेन्ट पाउनुपर्ने भइहाल्यो होइन, किन अल्टिमेटली अघि सरले भनेको जस्तो आफ्टर अल हामी त सिक्किम इज अ पिसफुल स्टेट नि हो होइन। यो त हामीले त एउटा इक्जाम्पल सेट गर्नु पऱ्यो नि, हामीले यहाँ उताको जस्तो गर्नु भएन नि, जुन चाहिँ अब अहिले त त्यो पनि होला एउटा फ्याक्टर कि उता यसो गर्दैछ भने यहाँ त्यस्तो ट्रेन्ड फलो गर्नु पऱ्यो नि। किनभने यहाँ त अहिले उताको जस्तो भएको थियो, यो त अहिले नेसनल इस्यु हुँदैछ। मलाई आइएम गेटिङ कल्स कि उताबाट के भन्दैछ, किन हाम्रो हेडक्वार्टर चाहिँ दिल्लीमा छ, यसको मेम्बर्स मोर देन 4 लाख मेम्बर्स छ डक्टर्सहरू। एन्ड इट इज द वर्ल्डको वान अफ द वर्ल्डको लार्जेस्ट अर्गनाइजेसन हो इन्डियन मेडिकल एसोसिएसन चाहिँ है। त्यो सिक्किम ब्रान्च पनि हाम्रो 3 years ब्याक जुन चाहिँ भएको थियो। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि पुरा उयो थियो। सो वी हेभ टु कम टु द्याट एउटा मिडवे जहाँ चाहिँ होइन अब जो गर्यो गर्ने पनि हाम्रै मान्छे, अघि सरले भनेको जस्तो नि होइन, नगरी पनि भएको छैन। किनभने यो त अब एउटा फर्स्ट इन्सिडेन्ट होइन, यो चाहिँ भइरहेको नै भयो नि होइन। सफ्ट टार्गेट्स, डक्टर्स आर कन्सिडर टु बी सफ्ट टार्गेट्स। के भयो रिसायो, जाउँ न हस्पिटलमा गरेन। अब इमर्जेन्सीमा के हुन्छ तपाईँको, इमर्जेन्सी इज इट्सेल्फ, त्यहाँ त इमर्जेन्सीमा त जो साह्रो परेको पेसेन्ट मात्रै आउँछ नि। त्यसले गर्दाखेरि डक्टर्सले चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो नि त, को चाहिँ मर्नु आँटेको छ, कसलाई चाहिँ हामीलाई फर्स्टमा चाहिन्छ भने जस्तो एट अ टाइम 2टा डक्टर्स हुन्छ, 2टा नर्सेसहरू हुन्छ होइन। कति चाहिँ भ्याउनु, अहिले हेऱ्यो भने तपाईँको प्याक छ है, यस्तो कोभिड सिनारीमा पनि प्याक छ इमर्जेन्सीमा। त्यो चाहिँ हामीले प्रायोरिटी वाइज गर्छ। अन्त भनेको जस्तो सबलाई एकै टाइम नपाउन, उनीहरूको अब त्यो रिस हुन्न, यस हुन्छ, तर देयर इज अ प्रपर सिस्टम नि
हात उठाएर धमासतिर भएन नि। सरले भनेको जस्तो अघि एउटा हाम्रो रिड्रेसल ग्रिभेन्स रिड्रेसल उयो हुन्छ, जस्तै एमएस उयो हुन्छ। यस, नाउ आइएमए इज अल्सो स्टेपिङ इन। आइएमएकै हाम्रो डिस्ट्रिक्टतिर पनि होइन डक्टर्सहरू छ। एन्ड आइएमए टेल यु द्याट इट इज नट ओन्ली बेस्ड इन एसटिएनएम है। सो वी लुक आफ्टर द वेलफेयर अफ अल द डक्टर्स अफ सिक्किम। यो दिस इन्क्लुड्स मणिपालमा पनि, डिस्ट्रिक्ट्समा पनि, पिएचसीमा पनि, पिएचएससीतिर पनि, सबैलाई इन्क्लुड गर्छ हामीले चाहिँ है यो बडीमा चाहिँ। सो त्यसले गर्दाखेरि उतातिर पनि इन्स्टान्सेस भइरहेको चिज हो। अब यो चाहिँ अब एउटा हुन्छ नि लिमिट क्रस भएर नि है, लिमिट क्रस भएर चाहिँ यसरी आएको नभए हुन्छ छोडिदिउँ आफ्नै उयो हो भनेर अहिले पनि हामीले छोडेर नै चाहिँ हामीले वी आर नट प्रेसिङ एनी चार्जेस। अब यस्तो यस्तो सेक्सन छ अहिले त, यो झन् कोभिडको टाइममा त न्युअर एक्ट्स आर देयर। सो थ्रु यो मिडिया चाहिँ हामी यही भन्न चाहन्छौँ कि प्लिज है, यो एउटा अपिल छ मेरो, एउटा हात बिन्ती गरेर हामीलाई चाहिँ यस्तो स्टेप लिनु चाहिँ मजबुर नगरिदिनुहोस्। तपाईँको एकछिनको रिसले गर्दाखेरि होइन त्यो कहाँ पुग्नेछ, कहाँदेखि कहाँ हुन्छ है, त्यो एउटा मेस हुन्छ। सो फाइनली हामी आफ्नै उयो हो, हामीले एउटा कम्प्रोमाइजिङ उयसमा ल्याएको छ। अन्त हामी आशा राख्छौँ कि जसले अहिले हामीलाई हेरिरहेको छ कि तपाईँहरूले यस्तो एक्ट अफ भाइलेन्स चाहिँ काइन्डली नगरिदिनुहोस्। बिकज एक्ट अफ भाइलेन्स गऱ्यो भने त्यहाँदेखि हाम्रोमा केही अप्सन रहँदैन। सो वी कान्ट फाइट विथ यु, यस हो, वी कान्ट फाइट यु, बट वी विल फाइट विथ यु इन्टेलेक्चुअली हो। वान हेज टु गो टु द कोर्ट अफ ल, विल ड्र्याग यु। सो द्याट यो चाहिँ मान्नुहोस् कि अब फर्दर अनवर्ड्स हामीले चाहिँ वी आर गोइङ टु टेक अ भेरी स्ट्रङ स्ट्यान्ड है। एनी भाइलेन्स वन्ट बी टलरेटेड, बी इन एनी अफ द हेल्थ सेक्टर्स। इट इज नट ओन्ली अ क्वेसन अफ बिन इन एसटिएनएम, तर सिआरएसमा पनि हाम्रो मेम्बर्सहरू छ है, सबैतिर नि डिस्ट्रिक्टतिर। र हामी भेरी सुन वी विल सेयर यु द कन्ट्याक्ट नम्बर अफ अल द रिड्रेसल, जहाँ चाहिँ अब त्यस्तो छ भने चाहिँ हाम्रो कन्सर्न डक्टर्सहरू हाम्रो उहाँ डिस्ट्रिक्टतिर पनि छ है, उनीहरूलाई एड्रेस गरेर चाहिँ तपाईँले गर्नु सक्छ है। र यही बिन्ती चढाउँदै चाहिँ म यहाँबाट तपाईँहरूसँग बिदा लिन्छु। थ्याङ्क यू। तपाईँहरूले उहाँहरूको अपोलोजी एक्सेप्ट गरेपछि सबै वापस यस वी आर टेकिङ ब्याक द केसेस है, वी आर विथड्रइङ इट।